हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई फ्रमटेक नेपाल युट्युब च्यानलमा। म फोकस राई, तपाईहरु अहिले हेर्नुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल। आजको भिडियोमा तपाईहरुको माझमा चाहिँ अब क्विकमा एउटा भिडियो तपाईले कसरी चाहिँ टेक्निकल एनालाइसिस गर्ने भन्ने भिडियोहरु म तपाईहरुको माझमा लिएर आउने छु। र सबैभन्दा भिडियो बनाउनु भन्दा अघि चाहिँ तपाईलाई म के भन्न चाहन्छु भनेदेखि तपाई ट्रेड गर्न चाहनुहुन्छ भने खुद आफ्नो रिस्कमा तपाईले ट्रेड गर्न सक्नुहुनेछ। तपाईले ट्रेड गर्दा तपाईले लस गर्नुभयो भने म कुनै पनि जिम्मेवारी हुने छैन र तपाईले गेन गर्नुभयो भने म त्यो गेनको भागीदार पनि हुने छैन। तपाईको गेन तपाई आफै राख्न सक्नुहुनेछ र तपाईको लस पनि तपाईले आफैले सहनु पर्नेछ। त्यो कारणले यो कुरालाई मध्यनजर गरेर आजको भिडियो बनाउँदैछु। तपाईहरुलाई यदि डिपोजिट गरेर म जति पनि अहिलेको भिडियोहरु बनाउँदैछु त्यो डिपोजिट गरेर या त इन्भेस्टमेन्ट गरेर मात्रै अर्निङ गर्ने भिडियोहरु छ। तपाईहरुलाई यो अर्निङ डिपोजिट गरेर अर्निङ गर्ने भिडियोहरु मन पर्दैन तपाईले आजको भिडियो स्किप गर्न सक्नुहुनेछ। र म तपाईहरुलाई विशेष गरेर क्वोटेक्स तथा बाइनरी ट्रेडहरुमा चाहिँ कति व्यक्तिहरुले सोधिरहेछ नेपालमा इलिगल हो कि लिगल हो भनेर। यो चाहिँ इन्डियामा पनि लिगल छैन, नेपालमा पनि लिगल छैन। लिगल मतलब कस्तो भने यसको बारेमा कानुनै बनेको छैन कि यो गर्नुहुन्छ या हुँदैन भन्ने बारेमा यसको कानुनै बनेको छैन। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ लिगल पनि हैन, इलिगल पनि हैन। यो चाहिँ न्यूट्रल छ का, यो न्यूट्रल छ। त्यो भएको कारणले तपाई गर्न चाहनुहुन्छ भने तिम्रो खुद आफ्नो रिस्कमा तपाई गर्न सक्नुहुनेछ। यो चाहिँ म भिडियो चाहिँ एजुकेशनल पर्पसको लागि बनाउँदै छु र कसरी यो जुन टेक्निकहरु म तपाईलाई सिकाउँदैछु यो चाहिँ तपाईले अन्य ट्रेडिङ प्लेटफर्ममा पनि त्यो युज गर्न सक्नुहुनेछ, जस्तो कि कमोडिटी, स्टक र अन्य कुन तपाईले आफुलाई गर्न इच्छा लाग्छ र कुन अथोराइज छ त्यसमा गएर तपाईले त्यस कुराहरुलाई एप्लाई गर्न सक्नुहुनेछ। र विशेष आज चाहिँ म ओटीपी मार्केट मा जो पनि बाइनरी ट्रेडको बारेमा बताउँदैछु, जस एप्लिकेसन चाहिँ तपाईको क्वोटेक्स को बारेमा बताउँदैछु। binomo को बारेमा पहिला मैले धेरै भिडियो बनाइसकेको छु, तपाईले त्यो मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। र आजको भिडियो चाहिँ म तपाईहरुको माझमा चाहिँ क्वोटेक्स या त binomo या त बाइनरी ट्रेड अल ओभरमा काम गर्नेछ। म टेक्निकल एनालाइसिस अनि को बारेमा भिडियो बनाउने छु। सपोर्ट एन्ड रेजिस्टेन्स कसरी तान्ने भन्ने बेसिक लेभलदेखि अनि एडभान्स कोर्ससम्म तपाईहरुको माझमा म भिडियोहरु लिएर आउने छु। पछि गएर एडभान्स लगभग अब यो चाहिँ कोर्स नम्बर 1 हुनेछ अनि यो कोर्स नम्बर यो चाहिँ थोरै इन्ट्रो हुनेछ र आगामी दिनहरुमा चाहिँ तपाईको माझमा चाहिँ अब कोर्स 1, कोर्स 2, कोर्स 3, कोर्स 4 हुँदै गएर कोर्स कति सम्म जान सक्छ। लगभग बिचमा पुगेपछि तपाईहरुलाई लाइभ ट्रेड गरेर डिपोजिट गरेर लाइभ ट्रेड गरेर पनि तपाईहरुलाई म देखाउने छु। र हामी चाहिँ कसरी 100% एक्युरेसीमा चाहिँ विनिङ गर्न सक्छौं भन्ने विषयमा चाहिँ तपाईहरुको माझमा म भिडियो बनाउँछु। र यसको बारेमा मैले पनि क्लासहरु लिइरहेको थिएँ अनि यत्रो दिनसम्म मैले भिडियो पनि बनाएको छैन। तपाई आई एम सो सरी भन्छु, तपाईहरुले भिडियो मेरो युट्युब च्यानल तपाईहरुले भिजिट गरिराख्नु भएको छ र आगामी दिनमा चाहिँ तपाईको माझमा चाहिँ निश्चय पनि तपाईहरुलाई राम्रो प्रकारको मुनाफा दिने प्रकारको भिडियोहरु लिएर आउने छु। अहिले म बाइनरी ट्रेडको मात्रै बनाउँदै छु। अब चाहिँ अब आउने दिनहरुमा चाहिँ फोरेक्स अनि कमोडिटी अनि स्टक, नेपालको स्टक मार्केट स्पेशली कमोडिटी र स्टक मार्केटको बारेमा भिडियोहरु म तपाईहरुको माझमा बनाउने छु भन्दै आउनुस् म तपाईहरुलाई क्वोटेक्सको बारेमा या त बाइनरी प्लेटफर्म बारेमा देखाउने छु। स्क्रिन रेकर्ड गरेर आउनुस् हामी त्यतातिर जाने छौं। हेलो फ्रेन्ड्स, तपाईको माझमा चाहिँ आज मैले क्वोटेक्समा बाइनरी ट्रेडको बारेमा बताउन गइरहेको छु। र मार्केटहरु चाहिँ जम्मा 3 प्रकारको हुन्छ र म तपाईलाई 4 प्रकारको चाहिँ कसरी हुन्छ, 3 प्रकारको कसरी हुन्छ भनेर म बताउने छु। मैले अघि तपाईलाई भनिसकेको छु मार्केट 3 प्रकारको हुन्छ, तर हामीले गन्दाखेरि चाहिँ 4 प्रकारको मार्केटहरु हुन्छ। त्यो मार्केट कसरी 4 प्रकारको हुन्छ भन्दाखेरि चाहिँ तपाई यहाँ हेर्न सक्नुहुन्छ मार्केट चाहिँ एउटा डाउन ट्रेन्ड, अप ट्रेन्ड, रेन्जिङ अनि स्टक, यो 3 प्रकारको मार्केट हुन्छ। स्टक मार्केटलाई तपाई साइडवेज पनि भन्न सक्नुहुन्छ, रेन्जिङ पनि साइडवेज नै हो, तर यो चाहिँ रेन्जिङमा चाहिँ तपाईले ट्रेड गर्न सक्नुहुन्छ कतिपय अवस्थामा भनेदेखि तपाईले स्टकमा चाहिँ तपाईले ट्रेड गर्नका लागि तपाई सक्नुहुने छैन। म तपाईलाई यहाँ देखाइसकेको छु AUDCAD अस्ट्रेलियन करेन्सी भर्सेस तपाईको क्यानाडियन यहाँनिर तपाईको माझमा मैले देखाइरहेको छु। यहाँनिर यहाँ मुनि चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ सपोर्ट, यहाँ माथि रेसिस्टेन्ट, यहाँ तपाईले रेसिस्टेन्ट देख्न सक्नुहुन्छ माथि, यहाँ रेसिस्टेन्ट, यहाँ तपाईले यहाँ माथि पनि राख्न सक्नुहुन्छ। यहाँ र यसलाई स्ट्रङ जहाँ धेरै तपाईको टच हुन्छ त्यहाँनिर स्ट्रङ
रेसिस्टेन्स एन्ड सपोर्ट यहाँनिर जहाँ धेरै बाउन्स ब्याक भएको छ त्यहाँनिर हामी राख्न सक्नेछौँ। यहाँनिर धेरै जस्तो भइरहेको छ, फेक ब्रेकआउट दुई ठाउँ भएको छ। यहाँनिर धेरै जस्तो सपोर्ट एन्ड रेसिस्टेन्समा धेरै जस्तो तलमाथि अप डाउन भएको छ। तपाईँले यहाँदेखि हेर्नुहुन्छ भने यहाँ तल पुगेको छ, यहाँदेखि यहाँ माथि पुगेको छ, धेरै जस्तो यहाँनिर यस्तो भएको छ। त्यो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ रेन्जिङ मार्केट भनिन्छ। भनेदेखि यहाँदेखि तपाईँले यहाँनिर हेर्नुभयो भने यसलाई फेरि ट्रेन्डी मार्केट, यसलाई ट्रेन्डेड 10 देखि 12 15 देखि उँभो क्यान्डल लागिसकेपछि त्यसलाई ट्रेन्ड मार्केट भनिन्छ। र ट्रेन्ड लाइन कोर्नका लागि म तपाईँलाई यहाँ ट्रेन्ड लाइन भन्ने एउटा यहाँनिर ट्रेन्ड लाइन लिएको छु र यहाँनिर तपाईँले यसरी यसलाई हेर्न सक्नुहुनेछ। यो चाहिँ ट्रेन्ड लाइन डाउन ट्रेन्डको डाउन ट्रेन्डतिर लागिरहेको छ, तपाईँ देख्न सक्नुहुनेछ। यहाँनिर यो चाहिँ डाउन ट्रेन्डतर्फ लागिरहेको छ, मार्केट डाउनतर्फ डाउनतर्फ गइरहेको छ। अब अप्पर डाइरेक्सनमा तपाईँले हेर्न सक्नुहुन्छ। अप्पर डाइरेक्सनमा पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसलाई अप्पर डाइरेक्सन भन्न सकिँदैन। म अर्को करेन्सी चुज गरेर तपाईँलाई देखाउने छु। यसलाई अप्पर डाइरेक्सन भन्न सकिन्छ। यहाँनिर तपाईँले एउटा इन्डिकेटर त नभनौँ, यसलाई ट्रेन्ड लाइन लिन्छु। ट्रेन्ड लाइन लिएर यहाँदेखि तपाईँको यहाँसम्मको मार्केटलाई हेर्ने भने यसलाई ट्रेन्डी सिचुएसन देख्न सकिन्छ। र यहाँदेखि तपाईँको यहाँसम्मको मार्केटलाई हेर्ने हो भनेदेखि एउटा अप डाइरेक्सन भने यहाँनिर डाउन डाइरेक्सनमा मार्केट देख्न सक्नुहुनेछ। यसरी तपाईँले मार्केटको भ्यूहरू हेर्न सक्नुहुनेछ। र आगामी दिनहरू चाहिँ तपाईँको माझमा यो ट्रेन्ड लाइन कसरी कोर्ने, कसरी कहाँ के गरेर गर्नु सकिन्छ, कसरी चाहिँ पर्फेक्ट ट्रेन्ड लाइन हुन्छ भन्ने विषयमा भिडियोहरू तपाईँको माझमा प्रस्तुत गर्ने नै छु। तपाईँको यो कोर्सको फर्स्ट डे हो, अनि त्यो भएको कारणले तपाईँ गर्न चाहनुहुन्छ या तपाईँ ट्रेड गर्न चाहनुहुन्छ भनेदेखि तपाईँले सिकेर मात्रै तपाईँले गर्न सक्नुहुन्छ। यहाँनिर सपोर्ट एन्ड रेजिस्टेन्सको बारेमा तपाईँलाई मैले बताइसकेको छु। रेन्जिङ मार्केटबाट यो स्टक मार्केट हो। यो चाहिँ स्टक, यहाँ त्यस्तो खालको सपोर्ट एन्ड रेजिस्टेन्स छैन। त्यो भएर यसलाई स्टक भनेको एकदमै स्टक भएर बसेको मार्केट। बाहिर सेलरको तिनीहरू फाइटिङ नजिक भइरहेको देख्न सक्नेछौँ हामीले। त्यहाँनिर म होरिजेन्टल लाइन दुईवटा लिनेछु र यहाँनिर तपाईँले स्टक मार्केट चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यो स्टक मार्केट हो। यहाँनिर तपाईँले स्टक मार्केट देख्न सक्नुहुन्छ। यसलाई स्टक मार्केट भनिन्छ। दुईवटा क्यान्डल हेर्दाखेरि चाहिँ रेन्जिङ मार्केट जस्तो पनि छ, तर एउटै क्यान्डलले धेरै बार एउटै क्यान्डलको तल र माथि धेरै भएको कारणले गर्दाखेरि रेड ग्रिन प्यासो भएको कारणले गर्दाखेरि यसलाई स्टक मार्केट भनिसक्छ। पर्फेक्ट स्टक मार्केट चाहिँ तपाईँलाई म यहाँ देखाउने छु। पर्फेक्ट स्टक मार्केट यहाँ पनि छ तपाईँको पर्फेक्ट स्टक मार्केट। यो पनि स्टक नै भन्न सकिन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर स्टक मार्केट पर्फेक्ट यहाँदेखि तल गयो, तलदेखि माथि यसरी पर्फेक्ट स्टक मार्केट यसलाई पनि भन्न सकिन्छ। सपोर्ट एन्ड रेजिस्टेन्स एउटै क्यान्डलद्वारा कतिपय अवस्थामा तल र माथि छुएको छ, त्यसलाई भन्छ स्टक मार्केट। र रेन्जिङ मार्केट भनेको चाहिँ डाउन सपोर्ट एन्ड रेजिस्टेन्सको आँकडालाई छुँदै तल माथि बाउन्स ब्याक हुने क्रियालाई चाहिँ रेन्जिङ मार्केट भनिन्छ। भनेको माथिदेखि माथि उकालो जानेलाई अफ ट्रेन्ड भनिन्छ। तल जाने, तलदेखि तल हायर लो लोयर हाई बनाउने मार्केटलाई चाहिँ तपाईँले डाउन ट्रेन्ड भन्न सक्नुहुन्छ। डाउन ट्रेन्ड, अप ट्रेन्ड, साइडवेज, रेन्जिङ मार्केट गरी चारवटा मार्केट हामीले देख्न सकेका छौँ। आजको भिडियोमा यति नै। र आगामी दिनमा चाहिँ यो पार्ट नम्बर 1 हो। म पार्ट नम्बर 2, 3, 4, 5 गर्दै एडभान्स कोर्ससम्म तपाईँहरूलाई ट्रेडिङको भिडियोहरू म तपाईँहरूको माझमा प्रस्तुत गर्नेछु। हप्ताको एउटा, अनि अलिक समय पछाडि अब के कसो हुन्छ म डेली पनि भिडियो हाल्ने प्रयास गर्नेछु। प्लिज आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आज भिडियो यहाँ चाहन्छु। थ्याङ्क यू भेरी मच। गुड बाई।